द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा स्वागत छ, म सिर्जना। समयमै उपचार नगरी मृत्युको मुखमा पुगिने क्यान्सर आजभोलि सामान्य बनेको छ। क्यान्सरबाट अहिले संसारका लाखौँ मानिसहरू पीडित बनेका छन्। क्यान्सर लागिसकेपछि थोरै मात्र पूर्ण रूपमा निको भएका छन्। रोगले वृद्ध वा युवा कोही पनि नभन्ने भएकोले हामीले आफ्नो जीवनशैली परिवर्तन गरेमा केही हदसम्म मुक्ति पाउन सकिन्छ। तर हामीले खाने दैनिकी खानपानमा विशेष ख्याल गरेमा यसबाट बस्न सक्ने विज्ञहरूले बताउँदै आएका छन्। क्यान्सरबाट बस्ने 10 खानेकुराहरूको बारेमा आज हामी तपाईँको सामु चर्चा गर्नेछौँ। तुलसी र पुदिना, यी दुवै जडीबुटीमा शक्तिशाली एन्टिअक्सिडेन्ट तत्त्वहरू हुन्छ जसले तपाईँलाई क्यान्सरबाट बचाउँछ। दैनिक रूपमा 5 पात तुलसी र पुदिना खाएमा तपाईँ क्यान्सरबाट मुक्त हुनुहुन्छ। तपाईँलाई मनपर्ने चटनीमा पिसेर खाँदा अझै प्रभावकारी हुने विज्ञहरू बताउँछन्। बिहा र गेडागुडी, यी खानेकुराहरूमा भएको तत्त्वले हाम्रो शरीरमा ट्युमर पलाउन र फैलिन बचाउँछन्। यसबाहेक यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई पनि वृद्धि गर्छ र क्यान्सरबाट बचाउँछ। तपाईँको दैनिक भोजनमा आजदेखि केही बिहा, गेडागुडी र बदामको परिकार थप्नुहोस् र क्यान्सरबाट बच्नुहोस्। चुकन्दर, अनिवार्य भिटामिन र खनिजहरू जस्तै आइरन, नाइट्रिक एसिड र बेटासिनयुक्त चुकन्दरले तपाईँलाई स्वस्थ बनाउँछ। यसबाहेक चुकन्दरमा शक्तिशाली एन्टिअक्सिडेन्ट तत्त्वहरू हुन्छ जसले स्तन क्यान्सरबाट बचाउनुको साथै ट्युमर वृद्धि हुन जोगाउँछ। बदाम, एन्टिअक्सिडेन्टयुक्त तत्त्वहरूले भरिपूर्ण बदामले तपाईँलाई क्यान्सरबाट मात्र जोगाउँदैन, मुटु रोग र अन्य दीर्घकालीन कमजोरीबाट बचाउँछ। फुटेको बदाम काँचो बदाम भन्दा बढी स्वस्थकर मानिन्छ। तसर्थ बदामलाई पनि खानाको एउटा महत्त्वपूर्ण अंश बनाई शरीरलाई स्वस्थ तथा क्यान्सर मुक्त बनाउनुहोस्। खाना खाँदा वा अन्य जुनसुकै बेला बदाम खान सकिन्छ। आलु, सबैको भान्सामा दैनिक पाक्ने आलुको महत्त्व सर्वोपरि रहिआएको छ। यसको नियमित उपभोग गर्नेलाई पाठकहरूको क्यान्सर हुँदैन। परापूर्व कालदेखि सब्जीको एउटा महत्त्वपूर्ण अंश बनेको आलुले मानिसमा लाग्ने अन्य सबै प्रकारको क्यान्सरबाट बचाउन विशेष भूमिका खेलेको हुन्छ। तसर्थ आलुको विभिन्न परिकार खाएर क्यान्सरबाट मुक्त हुनुहोस्। कालो अङ्गुरमा इन्थोसाइनेस नामको तत्त्व हुन्छ जसले शरीरमा क्यान्सर वृद्धि हुन सक्ने सम्भावित प्रक्रियालाई निष्क्रिय बनाइदिन्छ, अर्थात् शरीरलाई क्यान्सर बनाउने तत्त्वलाई रोकिदिन्छ। इन्थोसाइनेसले शरीरलाई संरक्षण प्रदान गर्ने कुनै निश्चित प्रकारको यौगिकहरूको उत्पादन गर्न समेत सहयोग पुर्याउँछ। नियमित अङ्गुर सेवनले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने हुनाले क्यान्सर नलाग्ने विज्ञहरू बताउँछन्। हरियो काउली अर्थात् ब्रोकाउली सबैलाई मनपर्ने प्रिय तरकारी मात्र होइन, यसले क्यान्सरबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ब्रोकाउलीले घाँटीमा हुने प्रोस्टेट क्यान्सरबाट बचाउँछ। यो क्यान्सर केवल पुरुषहरूलाई मात्र हुने गर्छ। पोषणयुक्त यस परिकारले रोग प्रतिरोधक क्षमता वृद्धि गराउँछ। तसर्थ आजदेखि ब्रोकाउलीलाई तपाईँको सब्जी परिकारमा समावेश गरी क्यान्सर मुक्त हुनुहोस्। फुइँकटरमा शक्तिशाली एन्टिअक्सिडेन्ट तत्त्वहरू प्रचुर हुने भएकोले तपाईँको शरीरलाई क्यान्सरबाट मुक्त गर्छ। फुइँकटरलाई जुस वा काटेर सलादको रूपमा प्रयोग गर्न सकिन्छ। राम्रोसँग पाकेको फुइँकटरहरूको नियमित सेवनले क्यान्सरको खतरा घट्ने विभिन्न अध्ययनले पुष्टि गरिसकेका छन्। च्याउ, भिटामिन र प्रोटिनयुक्त सेतो च्याउमा अन्य खानाहरूको तुलनामा 12% बढी एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ। च्याउको नियमित सेवनले अन्य घातक रोगको साथै क्यान्सरबाट बचाउँछ। हलेदो स्वास्थ्यको लागि पर्याप्त फाइदाजनक छ, साथै रोग प्रतिरोधात्मक क्षमतालाई सशक्त बनाउने र अक्सिडेन्ट प्रक्रिया विरुद्ध लड्न सहयोग पुर्याउँछ। तसर्थ क्यान्सरबाट सुरक्षित हुनको लागि 1 हलेदो दैनिक खानामा राखेर खानुहोस्। यो त भयो क्यान्सरबाट बचाउने खानाहरूको बारेमा जानकारी। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। मन परेमा लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्कार।